नमस्ते साथीहरु, हामी यस भिडियोमा सिक्नेछौं सरल गर्नुहोस् सिम्प्लिफाई जसको क्वेशन छ x by xy minus y square plus y by xy minus x square। जस क्वेशनलाई हामी पहिला तल सारिरहेका छौं त्यसैलाई अनि हल गर्नेछौं। तपाईहरु स्टेप बाइ स्टेप हेर्नु होला। यो क्वेशन मधेस प्रदेशको 10 नम्बरको क्वेशनमा सोधिएको थियो। यो 3 मार्कको क्वेशन छ। राम्ररी ध्यान दिनु होला। हामी पहिला यो सेम टु सेम सार्दै छौं अनि पहिला यो साइडलाई चेन्ज गर्नु पर्छ। यसलाई यो साइड लाग्दा यता साइन चेन्ज हुन्छ। त्यसैले हामी यता लेख्छौं x स्क्वायर माइनस xy। साइन चेन्ज गर्यो त्यसैले यो साइड र त्यो साइड जान्छ। फेरि योमा y कमन भयो त्यसैले y x माइनस y र यो त्यो x माइनस y त माइनस को माइनस y बाइ यता x कमन छ अनि x कमन लिने। फेरि योमा x बाँकी रह्यो माइनस y अनि यो दुईटामा x माइनस y कमन छ तर x y फरक छ त्यसैले लेख्नु पर्छ यता x y फरक छ त्यसैले x y यो कमन छ त्यसैले यो एउटा मात्र लेख्नु पर्छ एउटैले पुग्छ। अनि यसले भागा गर्दा x रह्यो त्यसैले x ले मल्टिप्लाई गर्नुपर्छ। त्यस्तै यसलाई पनि भागा गर्दा यहाँमा y रह्यो त y ले मल्टिप्लाई गर्नुपर्छ अनि x र x ले मल्टिप्लाई गर्दा x स्क्वायर र y ले y मल्टिप्लाई गर्दा y स्क्वायर हुन्छ र तलको जस्ताको त्यस्तै। अनि म भन्न चाहन्छु यो x स्क्वायर माइनस y स्क्वायर को फर्मुला हुन्छ। यसको फर्मुला हुन्छ x प्लस y र x माइनस y। यसको फर्मुला हो। तपाईहरु कन्फ्युज नहुनु होला। अनि यसको फर्मुला त्यो फर्मुला हामी राखेको छु सेम टु सेम त्यही फर्मुला यता सार्यो बाइ xy मल्टिप्लाई x माइनस y भयो। यता x माइनस y र x माइनस y मिल्यो अनि त्यसैले यो काटियो क्यान्सल भयो अनि माथि बच्यो x प्लस y बाइ xy। हाम्रो आन्सर यही भयो। अगाडिको भिडियोमा म कुन हिसाब बनाइदिन्छु त्यो कमेन्ट गर्नु होला कृपया।